सम्बोटा लिपि अनुसार जेचुन ड्रोल्मा भनेर सम्बोधन गर्ने गर्दछ भने नेपाली भाषा अनुसार हामी तारादेवी भनेर सम्बोधन गर्ने गर्दछौँ। तारादेवीलाई तपाईँ हामीले महिला सशक्तिकरणको उदाहरणको रूपमा हेर्न सकिन्छ भने बौद्धिक ज्ञान प्राप्त गर्न अर्थात् बुद्धत्व प्राप्त गर्न पुरुषकै शरीर अथवा पुरुषकै रूप धारणा गर्नुपर्छ भने छैन। महिला वा महिलाकै रूपमा रहेर तपाईले बौद्धिक ज्ञान अर्थात् बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्नुको एउटा ज्वलन्त उदाहरण हो जेचुन डोल्मा अर्थात् तारादेवी। आज उहाँकै जीवनी यस भिडियो मार्फत राख्ने कोसिस गर्नेछु। विशेष गरेर जेचुन तारानाथले रचना गर्नुभएको ढोल्मी लोग्यू शेर्की ठेवा नामक पुस्तकमा उल्लेख गरिएको अनुसार तारादेवीको जीवनी तपाईहरु समक्ष पस्किनेछु। नमस्कार टासितेले। अनगिन्ती समय अगाडि जिक्तेन गिखाम नाचुकबी हो अर्थात् अनेक लोक धातु नाम गरिएको एक संसारमा, जस्तै तपाईँ हामी बसेको संसारले अहिले मिजे जिक्तेन भनेर भन्ने गर्दछ भने नेपालीमा अभय लोक भनेर भन्ने गर्दछ। यस्तै खालको छुट्टै ग्रह छुट्टै संसारमा जसलाई चाहिँ हामी अनेक लोक धातु भनेर भन्ने गर्दछ भने सम्बोटा लिपिमा जिक्तेन गिखाम नाचुकबी हो भनेर भन्ने गर्दछौँ उक्त संसारलाई। उक्त संसारमा एक राजा र रानीको सुपुत्रीको रूपमा अर्थात् राजकुमारीको रूपमा जन्म भयो जेचुन डोल्मा। यतिखेरसम्म उहाँलाई डोल्मा भनेर नाम प्राप्त भएको छैन। जब एक राजा र राजकुमारीको कोखबाट उक्त सुपुत्रीको जन्म भयो, सुपुत्रीको जन्म भइसकेपछि आमा बाबाले हेसेदावा भनेर उहाँको नामकरण गर्नुभयो अर्थात् नाम राख्नुभयो। उक्त समयमा जब हेसेदावा राजा र रानीको कोखबाट जन्मियो, उक्त समयमा अहिले शाक्यमुनि बुद्धको शासनकाल जस्तै उक्त समयमा साङ्गे गाडा अर्थात् अमोघा सिद्धि बुद्धको शासनकाल रहेको थियो। समय बित्दै गयो, हेसेदावा हुर्कँदै गयो। समयसँगै बिस्तारै सानै उमेरदेखि बौद्ध धर्मप्रति अर्थात् साङ्गे गाडा अमोघा सिद्धिले देखाउनु भएको बाटो जुन चाहिँ आध्यात्मिकको बाटो, बौद्ध दर्शनको बाटो प्रति सानै उमेरदेखि एकदमै आकर्षित हुनुहुन्थ्यो। सानै उमेरदेखि बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न बुद्धले दिनुभएको अर्थी उपदेशप्रति श्रद्धा भक्ति गर्दथे। बिस्तारै बिस्तारै अझ मनमा चासो बढ्दै गइसकेपछि साङ्गे गाडा अर्थात् अमोघा सिद्धिले देखाउनु भएको अर्थी उपदेशलाई नै सिरुपार गर्दै बिस्तारै अमोघा सिद्धिको शिष्यहरू, थेरावाद परम्पराका शिष्यहरू र महायाना परम्पराका अर्हत प्राप्त सबै शिष्यहरूलाई हेसेदावा राजकुमारीले 10 करोड 1 लाख वर्षसम्म छोपा अर्थात् पूजा आराधना गरेर बस्नुभयो। त्यो पनि आफ्नो राजदरबारमा रहेको विभिन्न अमूल्य वस्तुहरू, सुन, चाँदी, हिरा, मोती, जति पनि फलफुलहरू छ अर्थात् अनगिन्ती यस प्रकारको पूजा सामग्रीहरू छोपा अर्थात् थेरवाद परम्पराको भिक्षु र महायाना परम्पराको भिक्षुलाई अर्पण गर्दै 10 करोड 1 लाख वर्षसम्म यसरी उहाँले छोपा गरेर अर्थात् पूजा अर्चना गरेर बस्नुभयो श्रद्धा भक्तिपूर्वक। यसरी 10 करोड 1 लाख वर्षसम्म बुद्ध बोधिसत्वहरूलाई पूजा अर्चना गरेर अर्थात् आराधना गरेर बसिसकेपछि साङ्गे गाडा अर्थात् अमोघा सिद्धिको सामु गएर हेसेदावाले सम्पूर्ण प्राणीको उद्धार गर्नको लागि म बौद्धिक ज्ञान प्राप्त गर्छु भनेर झाउँसुकी सेम्के अर्थात् बोधिचित्त उत्पाद गर्नुभयो उक्त समयमा। यसरी वर्षौँ वर्षसम्म हेसेदावाले बुद्ध बोधिसत्वहरूलाई पूजा अर्चना गरेर बस्नुभयो र त्यसपछि सम्पूर्ण प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु अर्थात् प्राणीहरूको उद्धारको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर झाउँसुकी सेम्के अर्थात् बोधिचित्त पनि उत्पाद गर्नुभयो। त्यसपछि बुद्धका अर्हत प्राप्त भिक्षुनीहरूले हेसेदावालाई यसो भन्नुभयो, तपाईँले बुद्ध बोधिसत्वहरूलाई 10 करोड 1 लाख वर्षसम्म पूजा अर्चना गरिएको पुण्यको प्रभाव र त्यसपछि साङ्गे गाडा अर्थात् अमोघा सिद्धिको सामु गएर तपाईँले जुन बोधिचित्त मन उत्पाद गरिएको पुण्यको प्रभावले गर्दाखेरि तपाईँले यसै जुनीमा, यसै क्षणमा, यसै समयमा
पुरुषको रूप धारणा गरेर बुद्धको शासनलाई फैलिन पाऊँ भनेर तपाईँले प्राणीदान अर्थात् मलाम ताप्सी गर्यो भने तपाईँले अहिले नै प्राप्त हुन्छ भनेर यसरी भन्नु। त्यसपछि केही समयसम्म अर्हत प्राप्त अमगा स्थितिका भिक्षु भिक्षुणीहरूसँग हेसेदावले यसरी केही समय संवाद चलिसकेपछि प्रश्न उत्तरको संवाद चलिसकेपछि हेसेदावाले के भन्नुभयो भने दिनी केपा मेचिङ भूमे मे अर्थात् यो पुरुष भन्ने पनि छैन र स्त्री भन्ने पनि छैन। दाग मे घाँसक मेचिङ नाम्रिक मे अर्थात् म भन्ने पनि छैन र आत्मा भन्ने पनि छैन। फोमर ताक्वा दिनी यामालु अर्थात् पुरुष स्त्री केवल नामकरण मात्रै हो। लोङ्गेन नम्बर ठुल्बर्ग्युर अर्थात् संसारिक भ्रमितहरूले केवल पुरुष र स्त्री भनेर मात्रै नामकरण गरिएको, वास्तवमै यो पुरुष अर्थात् यो स्त्री भनेर यस्तो खालको ठोस वस्तु कुनै पनि छैन भनेर उहाँले यसरी चाहिँ सबै भिक्षुहरू समक्ष यसरी उहाँले यस प्रकारको प्रस्तुति दिनु। यस प्रकारको प्रस्तुति दिइसकेपछि फेरि पनि हेसेदावाले पुरुषकै शरीरमा रहेर बुद्धत्व प्राप्त गर्दै प्राणीको हित गर्दै बुद्धको शासन फैलाउने व्यक्तिहरू अनगिन्ती रहेछ र धेरै रहेछ। तर महिलाकै रूपमा रहेर महिलाकै शरीरमा रहेर बुद्धत्व प्राप्त गर्दै बुद्धको शासन फैलाउँदै प्राणीको हित गर्ने भने व्यक्तिहरू भने एकदमै न्यून रहेछ अर्थात् कम रहेछ। त्यसै कारणले जबसम्म यो संसार रहन्छ अर्थात् यो सृष्टि रहन्छ तबसम्म म एक महिलाकै रूपमा रहन्छु र स्त्रीकै शरीरमा बसेर बुद्धत्व प्राप्त गर्दै बुद्धको शासनलाई फैलाउँदै प्राणीहरूको हित गर्नेछु, प्राणीहरूको कल्याणको काम गर्नेछु भनेर उहाँले थाम्च्या अर्थात् बाचा समय लिनुभयो। यसरी सम्पूर्ण अर्हत प्राप्त भिक्षु भिक्षुणीहरूको सामु हेसेदावाले थाम्च्या अर्थात् बाचा समय लिइसकेपछि आफ्नै राजदरबारमा बस्दै बिस्तारै उपाय कौशल साधनालाई अपनाउँदै त्यही भित्र रहेका भौतिक वस्तुहरू आफूले व्यावहारिक रूपमा लागू गर्दै सेवन गर्दै ध्यान साधना गर्न थाल्यो। यसरी 10 करोड 1 लाख वर्षसम्म उहाँले उपाय कौशलको विधि अपनाउँदै ध्यान साधना गरेर बस्नु भयो। त्यसपछि उहाँलाई शून्यताको ज्ञान बोध भयो अर्थात् संसारिक जुन छलोको दुःख छ यो दुःखको भुमरीबाट मुक्ति हुनुभयो अर्थात् जुन बुद्ध भूमिमा पुग्नु पर्यो जुन खुड्किलो थियो त्यो खुड्किलोमा उहाँले पाइला टेक्नुभयो। त्यसपछि हेसेदावाले ढोवा थाम्चे ढोलवी तेङ्गिजिन अर्थात् सम्पूर्ण प्राणी उद्धार हुने समाधि उहाँले ध्यान साधना गर्नुभयो। यसरी सम्पूर्ण प्राणी उद्धार हुने ध्यान साधनामा फेरि बस्नुभयो। त्यसपछि उक्त ढोवा थम्चे ढोलवी तेङ्गिजिन अर्थात् सम्पूर्ण प्राणी उद्धार गर्ने समाधिको स्थिति प्राप्त गरिसकेपछि अब उहाँले जति पनि प्राणीहरू छ दिन रात नभनिकन 10 करोड 1 लाख प्राणीहरूलाई दिन प्रतिदिन यसरी उहाँले आफूले प्राप्त भएको बुद्धले दिनुभएको जुन ज्ञान गुणका कुराहरू र आफूले प्राप्त भएको जुन सिद्धि छ आफूले प्राप्त भएको जुन ज्ञान मार्ग छ जुन साङ्गेङ्गडा अर्थात् अमोघ सिद्धिले उहाँलाई दिनुभएको उहाँलाई देखाउनु भएको मार्ग छ त्यो मार्ग फेरि उहाँले सम्पूर्ण प्राणीहरूलाई फेरि देखाउँदै त्यो मार्ग सिकाउँदै त्यो ध्यान साधना सिकाउँदै जसरी आफूले ध्यान साधना गरेर प्राप्त भयो त्यही मार्ग फेरि प्राणीहरूलाई देखाउँदै यसरी चाहिँ चेतुनटोलमा अर्थात् तारादेवीले अनगिन्ती प्राणीहरूलाई उद्धार गर्दै लैजानु। जबसम्म दिन प्रतिदिनमा 10 करोड 1 लाख सम्मको प्राणीहरू उद्धार हुँदैन थिए तबसम्म चेचुनडोलमा अर्थात् तारादेवीले दिनमा भोजन समेत लिनु हुँदैन थियो। यसरी अनगिन्ती अथाह प्राणीहरूलाई अर्थी उपदेश बुद्धले देखाउनु भएको बाटो अहिंसाको मार्ग ध्यान साधना सबै सिकाउँदै सबै देखाउँदै प्राणीहरूलाई ध्यान साधनामाको बाटो कसरी चाहिँ अपनाउन सकिन्छ कसरी बुद्धत्व प्राप्त गर्न सकिन्छ र कसरी संसारिक दुःखबाट चाहिँ मुक्ति पाउन सकिन्छ भनेर त्यो ध्यान साधना त्यो मार्ग सिकाउँदै प्राणीहरूलाई उद्धार गरिसकेपछि अनगिन्ती प्राणीहरूलाई यसरी उद्धार गरिसकेपछि मानिसहरूले हेसेदावा जुन उहाँको पहिलो नाम थियो जन्मिँदाखेरि आमा बाबाले राखिदिएको नाम थियो त्यो नाम परिवर्तन हुँदै गएर पछि
वरपरका मान्छेहरूले अनेकौँ प्राणीहरूको उद्धार गरेको देखेपछि हेसेदावालाई हेसेदावा नभनिकन डोल्मा डोल्मा भनेर पुकार्न थाल्यो, जसको अर्थ हुन्छ उद्धारिका, जसले चाहिँ अनेकौँ प्राणीहरू उद्धार गर्ने काम गरेको, अर्थात् अनेकौँ प्राणीहरूलाई बुद्धत्व प्राप्त गर्न अर्थात् छलोको दुःखको भुमरीबाट मुक्ति पार्न अर्थात् उद्धार गरिसकेको व्यक्तिलाई डोल्मा अर्थात् उद्धारिका भनेर भनिन्छ। यसरी एक साधारण राज खानदानमा जन्मिएकी राजकुमारी हेसेदावाले बौद्ध मार्गको आध्यात्मिक क्षेत्रमा अभ्यास र अनुसन्धान गर्दै गर्दै बिस्तारै प्राणीहरूको अनगिन्ती उद्धार गरिसकेपछि डोल्मा भनेर चाहिँ सबैले पुकार्न थाल्यो। अर्थात् पहिला हेसेदावा नामबाट चाहिँ उहाँलाई परिवर्तन गरेर सबैले उक्त प्राणीहरूको उद्धार गरेको काम देखिसकेपछि उहाँले गरेको काम मार्फत उहाँलाई डोल्मा, जसको अर्थ हुन्छ उद्धार अथवा उद्धारिका भनेर अर्थ लाग्ने गर्दछ। यो नाम चाहिँ उहाँलाई त्यहाँ वरपर बसेका मानिसहरूले अथवा उक्त काम गर्दै गर्दाखेरि प्राणीहरूको उद्धार गर्दै गर्दाखेरि देखेका कारणले गर्दाखेरि काम अनुसार उहाँलाई यसरी चाहिँ नाम दिनुभएको थियो। त्यसपछि साङ्गेगाटा अर्थात् अमोघासिद्धि बुद्धले पनि उहाँलाई तपाईँले जबसम्म बुद्धत्व प्राप्त गर्दैन तबसम्म सबैजनाले लामा डोल्मा भनेर अर्थात् तारादेवी तारादेवी भनेर पुकार्नेछ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। त्यसपछि यसरी अनगिन्ती प्राणीहरूको उद्धार गर्दै जाने क्रममा फेरि पनि विबुद्ध कल्पको समयमा फेरि पनि अमोघासिद्धि बुद्धको सामु गएर उहाँले 10 दिशाका प्राणीहरूलाई म जति पनि विघ्न बाधाहरू छ उक्त विघ्न बाधाबाट म रक्षा गर्छु भनेर उहाँले थाम्च्या अर्थात् वाचा गर्नुभयो, अर्थात् समय लिनुभयो र त्यसपछि उहाँले सम्पूर्ण मारहरूलाई विजय गर्ने एक समाधिमा बस्नु। समाधिको पनि सिद्धि प्राप्त भइसकेपछि 95 कल्पसम्म उहाँले सम्पूर्ण प्राणीहरूलाई विभिन्न प्रकारको विघ्न बाधाबाट उहाँले जोगाउँदै रक्षा गर्दै लानुभयो भने 10 करोड 1 लाख वर्षसम्म चाहिँ उहाँले सम्पूर्ण प्राणीहरूलाई सम्यक मार्गमा डोर्याउँदै लैजानुभयो, जुन चाहिँ संसारिक दुःखबाट मुक्ति हुने एक बौद्ध मार्गको आध्यात्मिक बाटो हो। उक्त बाटोमा चाहिँ जुन डोल्मा अर्थात् लामा डोल्मा तारादेवीले प्राणीहरूलाई धर्मदेशन उपदेशको माध्यमबाट उहाँहरूलाई उद्धार गर्दै लैजानु। रातको समयमा दुःखहरप वंशु अर्थात् सुरती मारलाई आफ्नो अधीनमा लिँदै अहिंसा सत्मार्गको बाटोमा डोर्याउँदै लैजानु। त्यसपछि यस्तो खालको अनगिन्ती प्राणीहरूको उद्धार गरेकै कारणले गर्दाखेरि लामा डोल्मा अर्थात् डोल्माको नाम तारादेवीको नाम विभिन्न प्रकारले राख्न गयो। जस्तै दुङ्वा अर्थात् वेदनालाई नष्ट गर्ने तारादेवी र त्यस्तै गरेर डोल्मा अर्थात् उद्धारिका, त्यस्तै गरेर न्युरमा तिब्रिका अर्थात् सम्पूर्ण प्राणीहरूको इच्छा आकाङ्क्षा छिट्टै पूर्ति गर्न सक्ने भएका कारणले डोल्माको नाम न्युरमा अर्थात् तिब्रिका भनेर पनि भन्ने गर्दछौँ भने र त्यस्तै गरेर पामो अर्थात् वीरङ्गना जसले चाहिँ बहादुरीता काम देखाएको हुन्छ। डोल्माले अनगिन्ती प्राणीहरूलाई उद्धार गर्ने जुन बहादुरीता उहाँले स्त्रीकै शरीरमा रहेर स्त्रीकै रूप धारण गरेर देखाउनु भयो, त्यसै कारणले गर्दाखेरि उहाँको नाम पामो अर्थात् वीरङ्गना भनेर उहाँलाई पुकार्न थाले। अनगिन्ती प्राणीहरूको उद्धार गर्ने क्रममा फेरि पनि डोल्मा अनादिकल्प अर्थात् अनादिकल्पको समयमा गेलोङ ठिमा मेपी हो अर्थात् भिक्षु निर्मल प्रकाश दृश्यलाई 10 दिशाका बुद्ध बोधिसत्वहरूले निजे छेम्बे अङ्कुरनाङ अर्थात् महाकरुणिकाको अभिषेक दियो र उक्त महाकरुणिकाको अभिषेक दिएकै प्रभावले गर्दाखेरि उक्त भिक्षु चेरेसिक अर्थात् अवलोकितेश्वरमा परिवर्तन भयो। त्यसपछि फेरि पनि पञ्च बुद्ध बोधिसत्वहरूले उहाँलाई चित्त प्रकाश स्वभावको अभिषेक दिनुभयो। निङ्जे छेम्बे वाङ अर्थात् महाकरुणिकाको अभिषेक र चित्त प्रकाश स्वभाव ज्ञानको अभिषेक दिइसकेपछि यी दुवै अभिषेकको मिश्रणबाट डोल्मामा परिवर्तन भयो। अर्थात् उक्त दुईटा अभिषेकको मिश्रण जुन थियो त्यो मिश्रण डोल्मामा परिवर्तन भयो। त्यसपछि चेरेसिक अर्थात् अवलोकितेश्वरको चित्तबाट डोल्मा उत्पन्न भयो भनेर उल्लेख गरेको पाइन्छ। उहाँ चेरेसिक अर्थात् अवलोकितेश्वरको चित्तबाट उत्पन्न भइसकेपछि फेरि पनि सम्पूर्ण बुद्ध बोधिसत्वहरूको इच्छा आकाङ्क्षा पूर्ति गर्न सक्ने, सम्पूर्ण प्राणीहरूको
इच्छा आकाङ्क्षा पूर्ति गराउन सक्ने सामर्थ्य राख्दथे र त्यस्तै गरेर 8 प्रकारको विभिन्न भयहरूबाट पनि सम्पूर्ण प्राणीहरूलाई रक्षा गर्दथे र 60 प्रकारको विभिन्न प्रकारको नकारात्मक पक्ष जसले चाहिँ प्राणीहरूलाई सम्पूर्ण धर्ममा लागेका व्यक्तिहरू र सबै प्राणीहरूलाई हानि नोक्सानी पुर्याउँछ। उक्त समस्याहरूबाट पनि आर्य तारा ढोल्मा अर्थात् तारादेवीले आजको दिनसम्म रक्षा गर्दै आएका छौँ। हवस् त, झिचुन ढोल्मा अर्थात् तारादेवीको कथा जति सक्दो संक्षिप्तमा तपाईँहरू समक्ष राख्ने जमर्को गरेको छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा तपाईँहरू समक्ष भेटघाट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनु होला। हवस् त, नमस्कार।